आजको यो भिडियो चाहिँ कम्प्लेक्स नम्बरको स्क्वायर रुट भयो क्युब रुट भयो अरू भयो त्यो क्यालकुलेटरबाट कसरी निकाल्न सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो मेन फोकस भनेको स्क्वायर रुटमा हुनेछ किनकि आइयो इन्ट्रेन्समातिर भन्दा सबैभन्दा धेरै सोधिने क्वेसन भनेको स्क्वायर रुटबाट हुन्छ अनि बाँकी कुराहरू स्क्युब रुटहरू पनि रियरली गरिकन सोध्या ती कुराहरू पनि हामीले आज डिस्कस गर्नेछौँ त्यसको लागि सबैभन्दा सुरुमा हामी पहिलो क्वेसनतिर जाउँ क्वेसनमा जानुभन्दा अगाडि म चाहिँ एउटा यसको जेनरल कन्सेप्ट भन्न चाहेँ सुरुमा हामीले यो क्यालकुलेटरलाई कम्प्लेक्स नम्बरको क्वेसन सोल्भ गरिरहेको हुनाले कम्प्लेक्स नम्बरलाई यसलाई कम्प्लेक्स मोडमा राख्नुपर्छ त्यसको लागि मोडमा प्रेस गरेर यहाँ दुई नम्बरमा कम्प्लेक्स नम्बर भएको हुनाले दुई प्रेस गरेर हामीले कम्प्लेक्स मोडमा जान्छौँ अनि त्यस पछाडि अब डाइरेक्ट हामीले यसरी स्क्वायर रुट पत्ता लगाउनु छ डाइरेक्ट माइनस आ एटा अथवा मानिसआटा जेसुकै हान्छु भनेर यसरी हान्यो भने चाहिँ यसले माथि ररिदिन्छ यसको लागि एउटा छुट्टै स्टेप फलो गर्नुपर्ने हुन्छ त्यसको लागि सबैभन्दा सुरुमा यो हाम्रो जुन कम्प्लेक्स नम्बर हुन्छ त्यो कम्प्लेक्स नम्बरलाई पुलर फर्ममा लानुपर्छ त्यसको मतलब आर अनि एङ्गलमा चाहिँ हाम्रो थिटा भाँदा यो फर्ममा लग्छौँ यो फर्ममा लगिसकेपछि हाम्रो आरको भ्यालु जति आउँछ त्यसलाई स्क्वायर रुट निकाल्नको लागि रुट अन्डर आर अनि योभित्र थिटा डिभाइड बाई टु गर्छौँ थिटालाई आउनु पऱ्यो एङ्गललाई रुट गर्नु पऱ्यो किब रुट निकाल्नु छ भने यहाँ किब्रुट आर गर्छौँ अनि त्यो एङ्गलमा चाहिँ थिटा चाहिँ डिभाइड बाई थ्री हुन्छ यसरी अब हामीले के गरी एन्थ रुट निकाल्नु पर्ला अरे एन्थ अफ आर गर्ने अनि एङ्गलमा चाहिँ हाम्रो थिटा डिभाइड बाई एन हुन्छ अनि यो पोलार फर्मको इक्वेसनलाई फेरि हामीले ए प्लस एउटा बीमा कन्भर्ट गरेपछि हाम्रो रिक्वायर्ड एन्सर आउँछ पहिला हाम्रो ए फर्ममा हुन्छ यसलाई यो फर्ममा चेन्ज गर्नु पऱ्यो यो फर्ममा चेन्ज गरेपछि स्क्वायर रुट यसरी निकाल्ने भयो स्क्वायर रुट निकालिसकेपछि यसलाई फेरि अब्लेक्स नम्बरको जेनरल फर्ममा ट्रान्सफर गर्छौँ यदि गरिसकेपछि हाम्रो लिमिट एन्सर आउँछ त्यसपछि यो क्वेसनको लागि गरेर हेरौँ है त सुरुमा हाम्रो क्वेसन कपी गरौँ माइनस आईवटा माइनस आईवटा इक्वस टू गऱ्यो भने यसले यही फर्ममा एन्सर दिन्छ त्यसको लागि अब यसलाई पोलर फर्ममा चेन्ज गर्नुको लागि चाहिँ स्विफ्टमा प्रेस गर्ने अनि मोडमा जाने मोडमा गएपछि यहाँ यो एलो एरो बटनमा थिचेर यहाँनिर थ्री नम्बरमा कम्प्लेक्स नम्बर छ तपाईँको क्यालकुलेटरमा यति धेरै अप्सन नहोला तर यो कम्प्लेक्स चाहिँ हुन्छ वान टू थ्री र यो एट नम्बरको कन्ट्राक्ट यति चारवटा मात्रै हुनसक्छ सायद त्यसपछि थ्रीमा प्रेस गर्नुहोस् यो कम्प्लेक्स नम्बर आउँछ अब हामीलाई चाहिएको आरटिटाको फर्ममा अब फर्ममा टु प्रेस गरेपछि हाम्रो वान एन माइनस नाइन्टी डिग्री आयो भनेपछि अहिलेको लागि हाम्रो आरको भ्यालु वान रहेछ अनि एङ्गल भनेको चाहिँ माइनस नाइन्टी डिग्री रहेछ यदि भइसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई स्क्वायरमा चेन्ज गर्नुपर्छ स्क्वायर रुटमा पहिला रुट अन्डर आर भनेको वान छ त्यो वानको भ्यालु राखिदिन्छौँ त्यसपछि सिम्पली अब ए एङ्गल प्रेस गर्न चाहिँ यहाँ सिफ्टसँग यो माइनस चाहिँ मलाई यहाँनिर सानो एङ्गल देख्न सक्नुहुन्छ यो सिफ्टको कलरमा भएको त्यसलाई प्रेस गर्नुहोस् एङ्गल प्रेस हुन्छ अनि त्यसपछि माइनस नाइन्टी माइनसलाई ब्राकेटमा राखिदिँदा राम्रो नराख्दा नै फरक नपर्ला अब यहाँ एउटा कुरा ख्याल गर्नु पर्ने हुन्थ्यो माइनस नाइन्टी भनेको डिग्रीमा हो जुन चाहिँ हामीले यहाँ डिग्री मोडमा यो क्यालकुलेसन गर्नु पर्ला यदि यहाँ डिग्री मोड थिएन रेडियन मोड थियो भने अघिको एङ्गल पनि रेडियनमा समथिङ अरू नै आउँथ्यो होला अनि त्यसलाई रेडियनमा त्यसरी नै हालिदिने भने त डिग्रीमा हाल्यो भने चाहिँ अलि ठुल्ठुलो भ्यालु आउँछ नि राउन्ड अप गर्न सजिलो हुन्छ भनेर तपाईँले डिग्रीमा भयो भने राम्रो हुन्छ अनि त्यसपछि इक्वस टु प्लेस गर्नुहोस् यसले वान एङ्गल माइनस यसरी सरी सरी हाम्रो त एङ्गलको भ्यालु त डिभाइड बाई टू गर्नु पऱ्यो त्यसरी चाहिँ डिभाइड बाई टू गरेर अब अघि टु प्रेस गरेपछि हाम्रो एन्सर आउँछ वान एङ्गल माइनस फोर्टी फाइभ यो भनेको त सिम्पली आफैले गर्न सकिन्थ्यो त्यही पनि यो क्यालकुलेटरबाट गएर गर्ने भन्ने कुरो हो अनि त्यसपछि सिटसँग मोड प्रेस गरेर अघिकै ठाउँमा गएर यही कम्प्लेक्समा थ्री नम्बरमा प्रेस गरेर अब चाहिँ हामीलाई जेनरल फर्ममा ए प्लस बिआटाको फर्ममा चाह भनेर चाहिँ वान प्लस गर्छौँ यसको हुन्छ रुट टू बाई टू माइनस रुट टू बाई टू एट रुट टू बाई टू भनेको यो रुट टू यो तलको रुट टूको स्क्वायर भनेको वान बाई रुट टू माइनस वान बाई रुट टू आइहाल्छ भनेको वान माइनस आई बाई रुट टू जुन चाहिँ हाम्रो अप्सन एमा छ भनेपछि हाम्रो अप्सन ए करेक्ट एन्सर हुनु गयो यो फर्स्ट क्वेसनमा थियो यसमा स्टेपहरू भने अब म सेकेन्ड क्वेसनमा सरसर्ती गर्छु सेकेन्ड क्वेसनमा लभन्दा सुरुमा हामीले क्वेसन साह्रौँ क्वेसन छ थ्री प्लस फोर आटा यसलाई सिम्पली कस्ट्रु प्रेस गर्ने त्यसपछि यसलाई पोलर फर्ममा चेन्ज गर्छौँ अब हामीले यहाँ थ्री नम्बरमा छ भने थ्री नम्बरमा टु प्रेस गरेँ यो हाम्रो पोलर फर्ममा आयो पोलर फर्ममा कति कति हामीले नोट गर्नुपर्ने त त्यो भनेको फाइभ आछ अनि फिफ्टी डिग्री आयो अब यसको स्क्वायर रुट के हुन्छ त भन्दाखेरि रुट अन्डर फाइभ हुने भयो अनि हाम्रो एङ्गलमा फिफ्टी थ्री पोइन्ट वान थ्री थियो फिफ्टी थ्री अनि डिभाइड बाई टू गर्नुपर्छ यसलाई डिभाइडेड बाई टू राख्ने ब्राकेट राख्नुभयो भने कहिले हुने चान्स कम हुन्छ अहिलेलाई यति गर्ने मैले प्रेस गरेपछि हाम्रो यो फर्ममा यसलाई जेनरल फर्ममा चेन्ज गर्छु अनि यहाँनिर गएर थ्री नम्बर वान नम्बर यसले टु पोइन्ट जिरो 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 एट नाइन भनेको त्यो पछाडि हामीले फिफ्टी थ्री पोइन्ट वान थ्री पछाडि पनि केही नम्बरहरू थियो त्यो इनपुट नगरेको हुँदाखेरि टु पछाडि यो आएको भनेको यसको एप्रोक्सिमेट भ्यालु टु भयो अनि पछाडि यहाँनिर एसटी प्रेस गर्नुभयो भने इजेको देख्न सकिन्छ जिरो पोइन्ट नाइन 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 भनेको यो अलमोस्ट वान भनेको चाहिँ टु प्लस वान आयोटा भनेर चाहिँ यसले एउटा मात्रै भ्याल्यु दियो त्यसको अगाडि प्लस माइनस राखेर हामीले दुईवटा भ्याल्यु पाउन सक्छौँ भनेको टु प्लस आयोटा अनि अगाडि प्लस माइनस प्लस माइनस टु प्लस आयोटा हाम्रो एन्सर हुन्छ जुन चाहिँ अप्सन बीमा छ भनेपछि हाम्रो करेक्ट एन्सर हुनुभयो अप्सन बी त्यस्तै गरी अब नेक्स्ट क्वेसनमा जान्छु हाम्रो नेक्स्ट क्वेसन चाहिँ यस प्रकार छ नेक्स्ट क्वेसनमा चाहिँ एउटा मात्रै नभएर यहाँ दुईवटा स्क्वायर रुट छ अनि त्यसको समेसन छ भनेपछि यसलाई यो पहिलोको एकचोटि रुट निकाल्ने अनि दोस्रोको अर्कोचोटि रुट निकालेर त्यसलाई जोड्यौँ भने हामीले यसको एक्सल समेसन पाउन सक्छौँ त्यसलाई सरसर्त मैले पहिलो क्वेसनको लागि रुट निकाल्छु हाम्रो पहिलो क्वेसनको एक्सप्रेसन छ फोर थ्री प्लस फोर आर टु प्रेस गर्ने अब यसलाई सिफ्ट मोड अनि यिनीहरू गरेर थ्री अनि टुमा अनि फाइभ फिफ्टी थ्री पोइन्ट वान थ्री रहेछ भनेपछि अब यसलाई मैले रुट निकाल्दाखेरि रुट अन्डर फाइभ त्यसपछि एङ्गल प्रेस गरेर फिफ्टी थ्री पोइन्ट वान थ्री डिभाइडेड बाई टू यति बेला राखिदिएपछि मेरो स्क्वायर रुट आउँछ जुन पोलर फर्ममा हुन्छ यसलाई मैले फेरि जेनरल फर्म लानु पऱ्यो त्यसको लागि वान सरी थ्री नम्बरमा गएर चाहिँ वान प्लस गर्नुपर्ने थियो मैले डाइरेक्ट गरेको यो भनेको सेम अघिको प्रब्लम भएछ को प्रब्लम भएछ यो चाहिँ टु प्लस आठ हाम्रो एन्सर भयो टु प्लस आठा भनेको चाहिँ यति टास्कको लागि मात्रै टु प्लस आठ एन्सर आयो अब हाम्रो नेक्स्ट पोर्सन छ त्यो नेक्स्ट पोर्सन भनेको चाहिँ थ्री माइनस फोर आठ अब यसलाई भनेको हामीले था। कम्प्लेक्स नम्बरको पोलर होम बनाउनु छ जुन चाहिँ जो फाइभ माइनस फिफ्टी थ्री पोइन्ट वान थ्री डिग्री आउने रहेछ अब यसको स्क्वायर भनेको रुट अन्डर फाइभ अनि एङ्गलभित्र माइनस फिफ्टी थ्री पोइन्ट वान थ्री डिभाइडेड बाई टू यति गरिसकेपछि मेरो रिक्वायर्ड एन्सर आउनेछ त्यसको लागि यसलाई मैले जेनरल फर्ममा लानु पऱ्यो यहाँनिर थ्रीमा प्रेस गर वानमा ग्रेस गरेपछि अहिले भनेको टु अनि माइनस वान आएछ सायद टु पोइन्ट जिरो जिरो भनेको टु भयो माइनस जिरो पोइन्ट नाइन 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 भनेको वान भयो भनेपछि हाम्रो यहाँनिर हुन्छ बिचमा प्लस छँदैछ अनि टु माइनस आयोटा आएछ यो पनि प्लस माइनस हुन्छ यो पनि प्लस माइनस हुन्छ भनेपछि यसको एन्सर दुइटै प्लस भएको बेला चाहिँ फोर भयो दुइटै माइनस भएको बेला हाम्रो माइनस फोर हुन्थ्यो दुइटै माइनस भएको बेला अनि एउटा माइनस एउटा प्लस भएको बेला टु आएर हुन्थ्यो अनि अर्को माइनस अर्को प्लस भएको बेला माइनस टु आएर हुन्थ्यो गरेर यदि चारवटा एन्सर हुन्छ यो चारवटा एन्सरमध्ये हाम्रो जेनरल एन्सर चाहिँ फोर त्यही भएर अहिले अप्सन डी कलेक्ट भएको छ यदि यो मध्ये अर्को कुनै पनि अप्सन यहाँ हुन्थ्यो भने हामीले दुइटा एन्सर हुन्छ भनेर भन्नुपर्थ्यो त्यही भएर फोर मात्रै एन्सर नभएर यसको चारवटा एन्सर हुन्छ भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ कहिले काहीँ ए अहिले प्र्याक्टिस सेटमा क्वेसन ब्याङ्कमा यो क्वेसन छ तर बसी त्यस्तो खालको अप्स क्वेसन चाहिँ इन्ट्रान्समा आइदिन सक्छ अनि त्यति बेला तपाईँको एक मार्क्स जान सक्छ यस्तै गरी हाम्रो आजको नेक्स्ट क्वेसनमा जाउँ नेक्स्ट क्वेसन पनि सेम ब्याट्राउन्डको छ यस्तै गरी दुईवटा स्क्वायर रुट छुट्टै छुट्टै निकालेर त्यसलाई एड गर्नुपर्ने अप्सन पनि त्यही खालको रहेछ तर यस्तो यसरी दुईवटाको स्क्वायर रुट निकालेर छुट्टै दुई दुईवटाको दुई दुईवटा निस्किन्छ भनेर त्यसलाई समिसन अथवा सब्सट्रेक्सन जे गर्दा पनि चारवटा एन्सर आउँछ त्यो कुरा हेल्प गर्नु होला त्यसपछि मैले पनि अब यसलाई सरसर्ती सोल्भ गर्नुतिर लागेँ हाम्रो क्वेसन छ सेभेन प्लस ट्वेंटी फोर आटा इसलिए अब पपुलाम बना को लगे थ्री टू कर ट्वेंटी फाइव अच्छी एंगल में सेंटी थ्री पॉइंट सेवन थ्री सीवेन थ्री नाइन है सीवेन फोर जो पाया, इसलिए स्क्वायर रुट अफ ट्वेंटी फाइव वाको फाइव भारती एंगल भि सेंवेटी थ्री पॉइंट 739 थ्री नाइन 2 बाई टू छ भनेपछि यसको एन्सर आउने रहेछ त्यति यसलाई अब हामीले जेनरल फर्ममा लानु पऱ्यो जेनरल फर्ममा लाँदाखेरि थ्रीमा गएर वान प्रुस गर्नु पऱ्यो अब यहाँ दिएको छ 4.000 पोइन्ट प्लस थ्री पोइन्ट नाइन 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 भनेको यो फोर प्लस थ्री आउन त्यसको लागि मैले सर र यहाँ नोट गर्न चाहिँ सरी थ्री लेख्छु यो थ्री नभएर फोर प्लस थ्री आटा भन्न जान्छ त्यसपछि यहाँ बिचमा प्लस साइन्स छँदैछ अब नेक्स्टको लागि हामीले नेक्स्ट क्यालकुलेसन गर्नुपर्छ त्यसमा अहिलेको लागि हाम्रो क्वेसन भयो सेभेन माइनस सरी ट्वेन्टी फोर एउटा अब पोलर फर्ममा चेन्ज गर्नुपऱ्यो पोलर फर्ममा लानुको लागि हाम्रो सिम्पली थ्री टू इक्वल्स टु गरेपछि हाम्रो ट्वेन्टी फाइभ अघि माइनस सेभेन्टी थ्री पोइन्ट सेभेन थ्री नाइन तपाईँले एउटा कुरा नोटिस गर्नु होला यहाँ बिचमा प्लस यता माइनस छ भने त्यो एङ्गलमा मात्रै फरक आउने रहेछ त्यो नेगेटिभ भएर भन्ने कुरा अनि यसको स्क्वायर रुट भनेको ट्वेन्टी फाइभको स्क्वायर भनेको फाइभ हुने भइहाल्यो अनि त्यसको एङ्गलभित्र चाहिँ माइनस सेभेन्टी थ्री पोइन्ट सेभेन थ्री नाइन डिभाइडेड अब यसलाई जेनरल फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ जेनरल फर्ममा चेन्ज गर्नको लागि सेम प्रोफिटर हो यसपछि यसलाई यो फर्ममा यो भनेको फोर प्लस फोर माइनस यसको भ्यालु फोर माइनस थ्री एउटा हुने भयो यहाँ पनि जेनरल फर्मको लागि यो र यो काटिएर एन्सर एट हुने भयो तर यसको एन्सर एट मात्र हुँदैन अरू बाँकी तिनवटा पनि हुन्छ भनेर मैले तपाईँलाई अघि नै एक्सप्लेन गरिसकेको छु त्यो एन्सर के के हुन्छ एकचोटि चेक गर्नु होला चेक गरेर कमेन्ट गर्नुभयो हुन्छ यो अहिलेसम्म हामीले स्क्वायर रुटको कुरा गरिराख्यौँ अझै म एउटा किबोर्डको इक्जाम्पल पनि गरिदिन चाहन्छु किबोर्ड अनि अप्सनमा चाहिँ एउटा अलग खालको कन्सेप्ट लाग्छ त्यो कुरा पनि यो क्वेसनबाट क्लियर हुनेछ सिम्पली हामी यसको एन्सर निकाल्न दिनु लाग अनि हाम्रो जेनरल टर्म छ वान प्लस एउटा यसलाई पहिला पोलर फर्ममा चेन्ज गर्नुपर्ने भयो पोलर फर्ममा लग्नको लागि प्रोसेस त्यही नै हो इक्स टु डरी रुट टु एङ्गलमा फोर्टी फाइभ अब हामीले पोलर फर्मको क्युब रुट निकाल्नु त यसको क्युब रुट अफ आर अनि एङ्गलमा चाहिँ थ्री टा डिभाइड बाई थ्री गर्नुपर्ने हुन्छ त्यसको लागि अब यहाँ हाम्रो आर भनेको रुट टू छ त्यसलाई क्युब रुट अफ रुट टू राख्नु पऱ्यो अनि त्यस पछाडि त्यसको एङ्गलभित्र ठिटा कति आएको थियो मैले नोट गर्न भुलेको छु एकचोटि मैले एन्सर चेक गर्छु फोर्टी फाइभ डिग्री थियो ठिटा फोर्टी फाइभ डिग्री थियो भने फोर्टी फाइभ बाई थ्री गर्नु पऱ्यो फोर्टी फाइभ डिभाइड बाई थ्री गरेँ यसपछि इक्स टू प्रेस गरेपछि हाम्रो पोलर फर्ममा एन्सर आउँछ अब यसलाई सिम्पली हामीले अर्को फर्ममा चेन्ज गर्नुपर्छ जेनरल फर्ममा त्यसको लागि थ्री वान प्रेस गर्छु ती गरिसकेपछि हाम्रो एन्सर आउँछ एन्सरलाई चाहिँ नोट गर्नुपर्ने हुन्छ वान पोइन्ट जिरो फोर टु वान पोइन्ट जिरो फोर टु अनि प्लसमा हाम्रो जिरो पोइन्ट टु नाइन जिरो फाइभ आठ जिरो पोइन्ट टु नाइन जिरो फाइभ एउटा हाम्रो यो एन्सर छ यो एन्सर चाहिँ अप्सनबाट म्याच गराउनु पर्ने हुन्छ फेरि अप्सनबाट यो अगाडिको रियल पार्ट मात्रै म्याच गरेर आफ्नो एन्सर लेख्न लेख्न सकिन्छ यदि चारैवटा रियल पार्ट फरक फरक आयो भने अहिलेको केसमा सायद चारवटा रियल पार्ट फरक फरक आउँछ जस्तो देखाएको छु मैले यसको लागि अब फर्स्टको रियल पार्ट यसरी यहाँ जिरो पोइन्ट थ्री एट फोर रहेछ एट फोर टू रहेछ जिरो पोइन्ट जिरो एट फोर टू जिरो पोइन्ट जिरो एट फोर टू यसको लागि अब रियल पार्ट म्याच गराउन धेरै लाग हाम्रो पहिलो क्वेसन छ सिक्स्थ रुट अफ टु सिक्स थ्री रुट लेख्नु पर्दा यहाँ र यसरी सिक्स रुट टु लेख्न सकिन्छ अनि इन्टु कस्ट अफ यो पाइ बाई टुवेल्भ भनेको चाहिँ रेडियन फर्मेटमा हो भनेपछि हाम्रो अहिले क्यालकुलेटर डिग्रीमा छ क्यालकुलेटरलाई पहिला रेडियनमा लग्नु पऱ्यो त्यसको लागि सिफ्ट मोड र फोर बेस गर्नुपर्छ अब पाइको लागि सिफ्ट यहाँ टेन्डरी भएर एक्समा जानु पऱ्यो डिभाइड बाई टुवेल्भ हाम्रो रियल पार्ट भनेको यति नै हो यति गरेपछि रियल पार्ट निस्किन्छ कि ऊ पहिलो क्वेसनको रियल पार्ट चाहिँ म्याच भयो पहिलो क्वेसनको म्याच भयो भनेपछि अब दोस्रो क्वेसनको म्याच हुन्छ कि हुँदैन भनेर हामीले चेक गरौँ दोस्रो क्वेसनमा नै पावर त्यति नै हो त्यहाँदेखि तल डिभाइड बाई फोर मात्रै चेन्ज गर्नुपर्छ डिभाइड बाई फोर चेन्ज गर्नुपर्छ ओभियसली मिल्ने भएन

मास्तिर मल्टिपल पनि सेभेन छ भनेपछि यो सेभेन चेक गरिदिउँ यति गर्दा यो पनि म्याच भएन भनेपछि तिनटै एन्सरको रियल पार्ट म्याच भएन पहिलो क्वेसनको मात्रै रियल पार्ट म्याच भयो भनेपछि पहिलो क्वेसन एन्सर हुन सक्ने भयो तर यति सबैको रियल पार्ट रियल पार्ट मात्रै चेक नगरेर पहिलो क्वेसनको इमेजनरी पार्ट पनि चेक गरेर दुइटै मिलेको थियो भने ए रियल पार्ट मिलिसकेपछि इमेजनेट पार्ट पनि चेक गर्नुभएको भए त्यो पनि सजिलै गर्न सकिन्थ्यो होला त्यसको लागि अहिले हाम्रो यहाँ साइनमा पनि फाइभ बाई टुवेल्भ भएकोले मैले त्यही कुराहरू मेटाउनु छैन यहाँ अगाडि जस्ट साइन थपिदिन्छु अनि हाम्रो पहिलो क्वेसनको लागि चाहिँ सिक्स्थ रुट थियो यहाँ सिक्स्थ हुनु पऱ्यो यति गर्दाखेरि अनि यो इमेजनेट पार्ट आउँछ जुन चाहिँ जिरो पोइन्ट टु नाइन जिरो फाइभसँग म्याच हुनु पऱ्यो भनेको ठ्याक्कै म्याच भएको छ चाहिँ हाम्रो करेक्ट एन्सर अप्सन ए नै हो यसरी हामीले कम्प्लेक्स नम्बरको स्क्वायर रुट भयो क्युब रुट भयो अब एन्थ्रुड निकाल्नु पऱ्यो भने पनि मैले अघि नै भनिसकेको छु यहाँ एन्थ स्क्वायर राखेर एलआर लेख्छौँ अनि एङ्गलभित्र हाम्रो ठिक्क डिभाइड बाई एन यदि गरिदिएपछि हाम्रो एन्थ्रुट पनि आउँछ यो हिसाबले हाम्रो कम्प्लेक्स नम्बरको कुनै पनि रुटहरू क्यालकुलेटरबाट सजिलै स्टेज निकाल्न सक्छौँ ए मैले टच ब्याडबाट क्यालकुलेटर लेट प्रेस गर्नुपर्दा त्यति चाँडै भइरहेको तपाईँ त फटाफट प्रेस गर्नुभयो भने यो क्वेसन कुनै पनि क्वेसनलाई तिस सेकेन्डभन्दा बढी लाग्दै लाग्दैन लाग भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो हेरिदिनु भएकोमा धन्यवाद कृपया भिडियो लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होइन अनुरोध गर्दै आजको लागि बिदा हुन्छु धन्यवाद